त मुला नेपाली म चाइनिजसित ऱ्याप खेल्छस्? लु खेल्छु खेल्छु ल म पनि के कम। ल तै सुरु गर्न त। ल म सुरु गर्छु है त। जति घिउ खाए पनि लाग्दैन यो जिउ, किरा खाने चाइनिजहरू कोरोनाको बिउ। हामीले जे खाए पनि तँलाई किन चासो, तेरो देश हेर्दाखेरि आयो मलाई हाँसो। हा हा, तेरो बाउको खाइदै छैन आफ्नै बाउको खान्छु, मेरो देशलाई केही भन्नेलाई चाकै चाकमा हान्छु। हाम्रै सामान युज गरेर हामीलाई नै गाली गर्छस्, चाइनासँग नमिलेर इन्डियासँग चर्छस्। तेरो बाउको तालुमा म मुतेर आइदिन्छु, इन्डिया चाइना दुवैसित एक एक गरी बदला लिन्छु। गुन्द्रुक ढिँडो खाँदै बस्छस् त नेपाली जाठो, नेपाल र इन्डिया भन्दा हामी नै धेरै बाठो। तेरो अनुहार हेर्दै थाहा भइसक्यो कि त बाटो होस् कि लाटो, नेपालको चाट्ने होइन इन्डियाकै चाटो जा।